भूकम्प पीड़ित र पहिरो पीड़ितका लागि बंगलादेश र चीन सरकारले राहत स्वरूप दिएको करिब 80,000 क्विंटल चामल पीड़ितलाई नदी सरकारले बिक्री प्रक्रिया सुरु गरेको छ। दर्शकवृन्द, नेपाल खाद्य संस्थानको थापाथली स्थित यो मुख्य गोदाम हो। यहाँले यो रातो प्याकेटमा चामल देख्न सक्नुहुन्छ। यो चीन सरकारले भूकम्प पीड़ितका लागि राहतमा दिएको चामल हो। यो 300 क्विंटल रहेको छ। यसै गरी यहाँ माथि जुट बोरामा चामल देख्न सक्नुहुन्छ। यो बङ्गलादेश सरकारले भूकम्प पीडितलाई राहत स्वरूप दिएको। यो काठमाडौँमा 16,000 क्विंटल रहेको छ। यसै गरी कुनामा यहाँले देख्न सक्नुहुन्छ, सेतो प्याकेटमा यो 1,000 क्विंटल छ। यो चामल भने 2071 साल साउनमा सिन्धुपाल्चोकको जुरेमा गएको पहिरो पीडितका लागि चीन सरकारले राहतमा दिएको चामल हो। र यो चामल सरकारले अब बिक्री गर्ने योजना बनाएको छ। भूकम्प पीडितका लागि राहत स्वरूप बङ्गलादेश सरकारले दिएको 78,000 क्विंटल चामल, चीन सरकारले भूकम्प पीडितका लागि दिएको मध्ये 300 क्विंटल चामल र अघिल्लो वर्षको साउनमा सिन्धुपाल्चोकको जुरेमा 156 जनाको ज्यान लिने गरी गएको जुरे पहिरो पीडितका लागि चीन सरकारले उतिबेलै दिएको 1,000 क्विंटल चामल गरी करिब 80,000 क्विंटल चामल बिक्री प्रक्रिया सुरु गरिएको हो। अघिल्लो सालको जुरे पहिरोमा पनि चाइनाबाट हामीले 1,000 क्विंटल चाइनिज चामल हामीले प्राप्त गरेका थियौँ। त्यस्तै गरी यो 2072 वैशाख 12 गतिको महाभूकम्पपछि बङ्गलादेश सरकारबाट 1,000 मेट्रिक टन अर्थात् करिब 1,00,000 क्विंटल खाद्यान्न हामीले प्राप्त गऱ्यौँ भने अहिलेको यो असहज परिस्थितिलाई, यो नाकाबन्दीलाई हेरेर चाइना सरकारबाट हामीहरूलाई 10,00,000 युएन बराबरको त्यसमा खाद्यान्नहरू, त्यसमा हाम्रो चाहिँ चामल छ, नुन छ र तेल छ। यसै क्रममा अब यो स्थानीय गृह मन्त्रालयसित हाम्रो भएको सम्झौता अन्तर्गत स्थानीय लेभलबाट माग नआएर लामो समयसम्म सञ्चित गरेर खाद्यान्नहरू राखिराख्दाखेरि गुणस्तरमा ह्रास आउन सक्ने सम्भावनालाई दृष्टिगत गरी हामीहरूले अब यसलाई चाहिँ परिचालन गर्नुपर्छ भन्ने हामीले अनुरोध गरे बमोजिम हाम्रो मन्त्रालयबाट यसलाई बेचबिखन गर्ने आदेश आएको छ र अब हामी मूल्य निर्धारणका प्रक्रियामा छौँ। यस्तै नाकाबन्दी सुरु भएपछि चीन सरकारले सहायता स्वरूप दिएको 10,00,000 चिनिया युएन बराबरको खाद्य सामग्री, 10 क्विंटल खानेतेल र 9 क्विंटल नुन समेत बिक्री गरिने भएको हो। राहतका लागि आएका यी खाद्य वस्तुहरू झापा, सिराहाको लाहान र काठमाडौँमा खाद्य संस्थानको डिपोमा भण्डारण गरेर राखिएको छ। बिक्रीका लागि छिट्टै मूल्य तोक्ने संस्थानको तयारी छ। अब यो वैदेशिक सहायताको खाद्यान्नको मूल्य निर्धारण गर्न हामीहरूले सञ्चालक समितिमा प्रस्ताव पेश गरेका थियौँ र त्यसै सिलसिलामा वैदेशिक अनुदानको सहायताबाट आएका खाद्यान्नहरूको बजार मूल्य र सम्बन्धित निकायबाट समन्वय गरेर मूल्य निर्धारणको सिफारिस गर्न भनेर मेरो संयोजकत्वमा एउटा सञ्चालक समितिले उपसमिति गठन गरेको थियो र त्यसमा खाद्य कृषि तथा गुण नियन्त्रण विभागका चाहिँ प्रतिनिधि, अधिकृत प्रतिनिधि पनि हुनुहुन्थ्यो भने हाम्रो चाहिँ अरू निकायका चाहिँ प्रमुखहरू पनि हुनुहुन्थ्यो। त्यो मेरो संयोजकत्वमा बसेको उपसमितिको बैठकले विभिन्न बजार भाव बुझी र गुण नियन्त्रण कार्यालयबाट त्यसको गुण नियन्त्रण समेत विश्लेषण गरी हामीहरूले रिपोर्ट बुझाएका छौँ। अब नेपाल खाद्य संस्थानको सञ्चालक समितिको बैठक बसी तत्काल अब मूल्य निर्धारण हुन्छ र हाम्रो बेचबिखनको चाहिँ प्रक्रिया सुरु हुन्छ। सरकारले भूकम्प र पहिरो पीडितका लागि आएको खाद्यान्न मात्र नभए नाकाबन्दीपछि चीन सरकारले अनुदान दिएको 13,00,000 लिटर पेट्रोल पनि बिक्री गरेको थियो। यस्तै चीन सरकारले नै खाना पकाउने ग्यास अभावपछि सहयोग स्वरूप दिएको 10,000 थान इन्डक्सन चुलो पनि सरकारले बजार मूल्यभन्दा निकै महँगोमा बेचिरहेको छ। विभिन्न दात्री निकायहरूले भूकम्प पीडित र पहिरो पीडितका लागि भनेर राहतका लागि उपलब्ध गराएको चामल यति बेला आएर सरकारले बिक्री वितरण गर्दैछ। यो आफैमा लज्जाको विषय होइन र? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।